आक्सिङ गरी सिमल तरुल हाल्दिनु अलमा ल्याइ सिमल तरुल हाल्दिनु प्याज हाल्दिनु बोडी पनि हाल्दिनु अलमा ल्याइले साग हाल्दिनु हेरे कि ओ टेकुरीलाई फोन गरिस् त अब त्यो के हाल्दिनु अरे यो भिडियोमा त टेकुली अलिकति हरियो साग पनि हालिदिनु टेकुलीले के भनी त कुर्सी कुर्सी नानीको अलिकति आँखा पनि हालिदिनु है त्यो आँखा नानीको आँखा अलिकति हगिजाऊ हगिजाऊ अलिकति यति फुपूलाई कान्छी फुपूलाई पछ्याली रिसिप्टिसक्यो उसलाई रिसिप्टिसक्यो तिनजनाले खिच्ने फोटो फोटो खिचे सबैले